सर्वोत्तम सीमेंट लिमिटेड को आईपीओ आजदि खुल्यो। आईपीओ भर्ना लगानीकर्ता कम से कम 18,045 रुपया आवश्यक पर्ने। नमस्कार, म किशन अर्याल, तपाईहरु हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टीवी। सर्वोत्तम सीमेंट लिमिटेडले आजदेखि आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गरेको छ। कम्पनीले प्रतिकित्ता रु 360 रुपैयाँ 90 पैसा दरका 27,76,076 कित्ता आईपीओ को बिक्री आवेदन खुला गरेको हो। यो आईपीओ भर्न लगानीकर्तालाई कम से कम 18,045 रुपैयाँ आवश्यक पर्नेछ। कम्पनीले स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको शेयरमा आवेदन नपरेको 6,81,530 कित्ता सहित आईपीओ जारी गरेको हो। लगानीकर्ताले न्यूनतम 50 कित्ता र अधिकतममा 10,000 कित्तासम्मका लागि खरिद आवेदन दिन सक्नेछन्। यो आईपीओ छिटोमा फागुन 16 गते र ढिलोमा फागुन 27 गते निष्कासन बन्द हुनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त आसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनले तोकेका शाखा कार्यालयहरूबाट साथै मेरो सेयरबाट समेत आवेदन दिन सक्नेछन्। कम्पनीले गत पुस 25 गतेदेखि उद्योग प्रभावित स्थानीय र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आईपीओ निष्कासन गरेको थियो। कम्पनीले उद्योग प्रभावित स्थानीयलाई 9,30,000 कित्ता र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेकालाई 2,76,000 कित्ता सेयर निष्कासन गरेको थियो। तर त्यसमा 6,81,530 कित्ताको आवेदन परेको थिएन। वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीयका लागि जारी गरेको आईपीओ बाँडफाँडपछि कम्पनीले सर्वसाधारणको लागि आईपीओ जारी गरेको हो। सर्वोत्तम सिमेन्ट बुक बिल्डिङ विधिबाट आईपीओ जारी गर्ने पहिलो कम्पनी हो। सेयर निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BBB प्रदान गरेको छ। बुक बिल्डिङ तथा प्रिमियम मूल्यमा खुल्ने आईपीओले साना लगानीकर्तालाई समेट्न नसकेको साना लगानीकर्ताहरू बताउँछन्। थोरै लगानी गरेर छोटो समयमा नै धेरै मुनाफा कमाउन सकिने भएकोले पछिल्लो समयमा आईपीओतर्फ सर्वसाधारणहरू आकर्षित छन्। तर महँगो मूल्यमा आउने आईपीओले साना लगानीकर्ताहरूलाई समेट्न नसकेको भन्दै सामाजिक सञ्जालमा यसको विरोध समेत हुँदै आएको छ। तपाईँहरूलाई बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणको लागि जारी गरिएको सर्वोत्तम सिमेन्टको आईपीओको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो? साथै यो आईपीओको बारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब तथा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक तथा फलो र भिडियो ज्ञानवर्धक लागेमा भिडियोलाई सेयर पनि गरिदिनुहोला।